नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानल यसो त्यसोमा। आज हामी बनाउँदैछौँ मोजरेला चिज कर्न डग। यो चाहिँ कोरियन स्ट्रिट फुड हो र यो अहिले निकै नै प्रख्यात छ। मैले यसमा केही टिप्स एन्ड ट्रिक लिएर आएको छु जसले तपाईँलाई घरमै बनाउन सजिलो हुन्छ। यसको लागि हामीलाई चाहिने सामग्रीमा ससेज, मैले यहाँ फ्रेङ्कफुर्ट लिएको छु, र मोजरेला चिजको ब्लक, र यो चिजको ब्लकलाई हामीले यस्तो सानो सानो ब्लकमा काट्छौँ। र हामीलाई चाहिन्छ वुडन स्टिक अथवा स्क्वेयर्स, अनि यसमा मैले फ्रेङ्कफुर्टलाई पहिला त्यो स्टिकमा यसरी छिराएँ र त्यसपछि अब चिजलाई पनि यसरी नै भित्र छिराउने। र यसै गरी हामीले सबै आफूलाई चाहिएको जति यसरी स्क्विज रेडी गर्छौँ। मैले चाहिँ यहाँ चारवटा बनाउँदैछु। अब यस यो बनाउनलाई हामीलाई ब्याटर रेडी गरौँ है। मैले यहाँ 2 कप्स अफ अल पर्पज फ्लावर राखेँ, 1 टिस्पुन अफ सल्ट र एउटा अन्डा, 1 टिस्पुन चिनी, र अब यसलाई राम्रोसँग मिक्स गर्ने। यसमा दुध राखेर मिक्स गर्ने र यो राम्रो कन्सिस्टेन्सी नभइन्जेलसम्म दुध राखेर यसलाई मिक्स गर्दै जानुपर्छ। धेरै रनी पनि हुनु हुँदैन, अलि बाक्लो टाइपको ब्याटर बनाउनु पर्ने हुन्छ हामीलाई। यतिको बाक्लो हुनुपर्ने हुन्छ, यसरी तान्दाखेरि चाहिँ धेरै चाँडो नझर्ने गरेर। र हामीले त्यसलाई अब यस्तो बलमा पनि हाल्न सक्छौँ, तर बलभन्दा तपाईँले एउटा ग्लास, जुन चाहिँ त्यो स्क्वेयर्स डिप गर्न मिल्ने टाइपको ग्लास लिने र त्यो ब्याटर त्यसमा खनाउने। र अघि रेडी गरेको जुन स्क्वेयर्स चाहिँ ग्लासभित्र राख्दाखेरि फुल्ली डिप हुने गरेर राख्नुपर्ने हुन्छ, त्यही भएर ग्लास चाहिँ लामो हुनुपर्छ। अब त्यसलाई हामीले राम्रोसँग यसरी घुमाउँछौँ। त्यसलाई राखिसकेपछि यसरी हामीले 2-3 पल्ट घुमाउँछौँ र त्यति जेलसम्म एउटा भाँडामा हामीले तेललाई हाई हिटमा तताउँदै गर्छौँ। र अब त्यसलाई राम्रोसँग घुमाएर ग्लासलाई चाहिँ अलिकति टिल्ट गरेर निकाल्दा राम्रो हुन्छ। र यसरी घुमाउँदै राख्दाखेरि र मैले यसमा ब्रेड क्रममा हालेँ र ब्रेड क्रमले चाहिँ राम्रोसँग कोट गर्नुपर्ने हुन्छ। यसरी हामीले चिज कर्न डगलाई चाहिँ ब्याटरमा डिप गरेर निकालिसकेपछि यसरी हामीले ब्रेड क्रममा कोट गर्छौँ। यसलाई चाहिँ राम्रोसँग कोट गर्नुपर्ने हुन्छ, अनि यसले गरेर नै क्रन्ची हुन्छ। र तातो तेलमा हामीले यसरी राख्छौँ र यसलाई केही बेर फ्राई हुन दिने। र तपाईँले ब्याटरबाट यसरी निकाल्दाखेरि यदि तपाईँको चिज कर्न डगको सेप मिलेको छैन भने तपाईँले यो ब्रेड क्रममा राख्दाखेरि तपाईँले यतिखेर सेप मिलाउन सक्नुहुन्छ। र तपाईँले यसरी फ्राई गर्दाखेरि र टर्न गर्ने बेलामा चाहिँ यो चलाउँदाखेरि चाहिँ यो स्टिकमा समात्नुहोला। यो ब्याटरमा तपाईँले समात्नुभयो भने फेरि त्यो ब्याटर टुक्रिन सक्छ। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। यसरी रेडी भइसकेकोलाई अब बाहिर निकाल्ने। र त्यो रेडी भइसक्यो, अब तपाईँले यसलाई सस, मैले चाहिँ यहाँ मस्टर्ड सस र मायोनिज युज गरेको छु, तपाईँले चाहिँ तपाईँलाई मनपर्ने सस राख्न सक्नुहुन्छ। र अब यो रेडी भयो र तपाईँले अब स्ट्रिङी चिज इन्जोय गर्न सक्नुहुन्छ। लाइक, शेयर एन्ड कमेन्ट बिलो।